हुन्छ नि अब हजुरलाई AutoCAD को नै लिएर आएको छु हजुरलाई धेरै नै सजिलो मैले हिजो लाइन कमान्ड सिकाएँ भने आज लाइन र सर्कल भनौँ है लाइन र सर्कलको कमान्डहरू म सिकाउने छु र ह्याचिङहरू पनि सिकाउँछु डाइमेन्सनहरू कसरी लिने डाइमेन्सनहरू कसरी लेख्ने के गर्ने अब सर्टकटहरू अब कसरी हजुरलाई त्यो इरेगुलर हुन्छ नि इरेगुलर सेपहरूको फिगरहरू बनाउन AutoCAD मा हजुरलाई कसरी सजिलो हुन्छ कसरी छिटो हुन्छ त्यस्तो फिगरहरू बनाउन सिकाइरहेको छु हजुरले यो भिडियो अन्तिमसम्म हेरिदिनु होला हजुरहरूलाई मलाई आशा लाग्छ हजुरहरूलाई यो भिडियोले धेरै नै इफेक्टिभ हुनेछ र यसपछिको अब हजुरले लाइन कमान्डहरू हेर्नु भएको छैन भने मेरो प्रिभियस भिडियोमा हेर्नु होला जसमा मैले सबै कुराहरू लाइन कमान्डको कुराहरू म सबै हजुरहरूलाई विस्तृत रूपमा भनिदिएको छु आशा छ अब हजुरले हेर्नु भएको छ होला र अब म आजको सेसन अब स्टार्ट गर्न गइरहेको छु ल अब आजको सेसन सुरु गरौँ है त आजको सेसनमा म के सिकाउँछु भनेको छु हाउ टु ड्र इरेगुलर फिगर इन AutoCAD भनेर त्यो सिकाउन गइरहेको छु है हाउ टु ड्र इरेगुलर फिगर इन AutoCAD र यसमा मैले कतिवटा भन्छु भने फिगर 1 फिगर 2 फिगर 3 फिगर 4 चारवटा फिगर राखेको छु र हजुरहरूलाई म सिकाउन के गरिरहेको छु भने AutoCAD मा इरेगुलर फिगरहरू कसरी बनाउनु र यो डाइमेन्सनहरू कसरी लिने अनि त्यसपछि डाइमेन्सन सर्टकट किजहरू हुन्छ ह्याचिङ गर्न पनि सिकाउँछु यो धेरै सिम्पल कुरा हो अब म ढिलो नगरी अब आज यसमा मैले के प्रयोग गर्छु भन्दाखेरि हजुरलाई लाइन कमान्ड र एउटा भनेको सर्कल कमान्ड युज गर्छु जुनमा सर्कल कमान्ड मैले अब अझसम्म भनेको छैन र अब लाइन कमान्ड मैले पहिले भनिसकेको छु हजुरलाई प्रिभियस भिडियोमा हेर्नु होला र आज पनि म भन्ने छु र थोरै यो सिम्पल नै छ लाइन कमान्डहरू सर्कल कमान्ड झन् भन्दा पनि सिम्पल छ त्यो पनि सिक्नु होला र म अब आज यो सिकाउन गइरहेको छु ल अब म सुरुमा फर्स्ट भनेको यो फिगर नम्बर 4 देखि स्टार्ट गर्दैछु है ल अब फिगर नम्बर 4 मा के भन्छ हामी सबै लाइनको क्याल्कुलेसनहरू मात्र है पहिला सुरुमा एउटा के बनाउनु जान्नु छ भन्दाखेरि एउटा होरिजेन्टल लाइन बनाउन सिक्नुस् है एउटा होरिजेन्टल लाइन जो 0 डिग्रीमा छ नि त हो त्यो बनाउन सिक्नुस् है पहिला सुरुमा कसरी बनाउनुस् भन्दाखेरि एउटा जुन भए पनि के होरिजेन्टल होस् अथवा भर्टिकल त्यो पनि 0 डिग्रीमा हुनु पर्यो भर्टिकलसित 0 कि होरिजेन्टलसँग 0 हुनु पर्यो है अब एउटा यो के छ भन्दाखेरि यो 5 को छ है यसमा 5 मा अब लाइन कमान्ड युज गर्नुस् लाइन कमान्ड युज गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा यहाँ क्लिक गर्नुस् हैन यो हाम्रो भएछ है अर्थोगोनल बनाउनु पर्छ लाइन अर्थोगोनल बनाउनुस् F8 क्लिक गरेपछि अर्थोगोनल हुन्छ भने F10 गर्नुभयो भने फेरि अब्लिक नै जान्छ है अब के गर्नुस् भन्दाखेरि 5 को भनेको छ है 5 क्लिक गर्नुभयो र अब यसलाई यस्तो गर्छ अब सर्कल कमान्ड गर्न सिकाउँछु लाइन कमान्डलाई LIN गरे जस्तो सर्कल कमान्डलाई C गरिदिए पुग्छ झन् सजिलो अब यसको लागि एउटा सेन्टर चाहिन्छ सेन्टर यहाँ मानियो मैले किन मानिएको भनेर भन्छु ल अनि सर्कल कमान्ड अनि त्यसपछि यहाँ के कति मान्नुस् 4.104700 एउटा सर्कल मान्नुस् है अनि त्यसपछि अर्को मैले यो किन भनेको भन्दा हेर्नुस् है हाम्रो यो बेस लाइन 5 आइसक्यो है यहाँ हेर्नु त बेस लाइन यो 5 नै हो हैन अहिले म डाइमेन्सन पनि देखाइदिन्छु अनि त्यसपछि हामीलाई के चाहियो भन्दाखेरि अब भनेको हाम्रो यो पोइन्टसम्म पुग्नु पर्यो यो माथिको टुप्पाको पोइन्टसम्म है यो पोइन्टसम्म पुग्ने कसरी भन्ने कुरा आउँछ अब यो पोइन्टसम्म पुग्नको लागि के हुन्छ यो लाइनको हेल्पले यो लाइन यो टुप्पोदेखि यो टुप्पोसम्मको डिस्टेन्स पनि थाहा छ यो चाहिँ यो पोइन्टदेखि यो पोइन्ट पनि सम्मको नि हामीलाई डिस्टेन्स थाहा छ है अब डिस्टेन्स थाहा भएपछि हामीलाई के थाहा हुन्छ भने यो हाम्रो अरु केही हेर्नु पर्दैन है फेरि हामीलाई यदि यहाँ नदिएर यहाँदेखि एउटा कुनै ठाउँबाट डिस्टेन्स दिएको छ भने त्यो हामीले प्रयोग गर्नै हुँदैन जुन सेन्टर मानेको छ त्यही सेन्टरदेखि त्यो पोइन्टसम्मको डिस्टेन्स थाहा हुनु पर्यो है हेर्नुस् अब हामीलाई यो पोइन्टदेखिको हामीलाई यो डिस्टेन्स थाहा थियो कि नै यो पोइन्टदेखिको यहाँसम्मको हाम्रो डिस्टेन्स थाहा थियो त्यही भएर हामीले यो युज गर्यो अब यताको लागि हेर्नु त अब यताको लागि सिम्पली एउटा सर्कल कमान्ड युज गर्नु सी क्लिक गरेर सेन्टर यसलाई मान्नुभयो हजुरले यसलाई मान्नुभयो भने सर्कल कतिको बनाउनु पर्यो 4.9472 को बनाउनु पर्यो है ल हेर्नुहोस् है हाम्रो यो पनि इन्टरसेक्सन पोइन्ट आयो किन यो भनेको यो इन्टरसेक्सन पोइन्ट हो अब लाइन कमान्ड लिनुहोस् फेरि लाइन कमान्ड लिनुभयो लाइन कमान्ड लिएपछि अब के गर्नुहुन्छ भन्दा अब्लिक लाइन लिनुहोस् किन भन्दा यो र यो जोइन गर्नुपर्छ यो र यो जोइन गर्नुभयो अनि त्यसपछि फेरि त्यही लाइन कमान्ड युज गर्नुहोस् यो लाइन कमान्ड युज गर्दाखेरि यस्तो भयो ल हेर्नुहोस् है यो भयो कि नै अब यतिसम्म जान्नु ESC दिनुहोस् अब क्यान्सल भइहाल्छ ल अब यो दुईटा काम छैन सर्कल हटाइदिउँ ल सर्कल हटाइदियो अब यो सर्कल हटाइदिएपछि अब हामीले के हजुरलाई विश्वास त लाग्नु पर्छ तर यो अब म डाइमेन्सन पनि हजुरलाई निकालेर देखाइदिन्छु डाइमेन्सन निकाल्नको लागि यहाँ यस्तो देखाएको छ कि यो अब यो अलाइन भन्ने यो अब यसमा हेरौँ है त अब यसमा डाइमेन्सन कति दिएको छ भने चाहिँ यो पोइन्ट एउटा पोइन्ट भनेको छ कहाँदेखि कहाँसम्मको नाप्ने कुरो हुन्छ के अनि त्यसपछि यहाँ हेर्नुहोस् त यो ठ्याक्क देखायो कि नि डिस्टेन्स कति छ भनेर यो भनेको ठ्याक्क यो मैले भने नि यो पोइन्टमा क्लिक गर्नुस् एउटा यो त्यस्तो लाइन चाहिँ स्ल्यान्टेड लाइन जस्तो अनि त्यसमा चाहिँ एउटा पोइन्ट यो पोइन्ट भनेर योदेखि यहाँ कहाँदेखि कहाँसम्मको डिस्टेन्स भन्ने इनिसियल र फाइनल पोइन्ट देखाइदिनुहोस् अनि एक क्लिक गरिदिनु अब सर्टकट किज भन्छु यसको लागि अब एउटाको लागि त गर्नुभयो अब के गर्नुहुन्छ भन्दा डबल स्पेस थिच्नुहोस् डबल स्पेस एउटा लाइन मात्र छोइदिए मात्र हुन्छ कि तान्नुहोस् 5 आयो अब फेरि डबल स्पेस थिच्नुहोस्
बाहिर आएछ नि त ठ्याक्कै त्यति डिस्टेन्स आयो भने यो इरेगुलर फिगर हजुरको लागि यो भन्यो। अब ह्याचिङ गर्न त म भन्दै सिम्पली एउटा केही नै छैन ह्याचिङ गर्नको लागि के गर्नुहोस् एच टाइप गर्नुहोस् ह्याच भन्ने चाहिँ आइसक्यो ह्याच भने चाहिँ इन्टर गर्नुहोस्। अब कुन पोइन्टमा ह्याच गर्ने भन्छ अहिले यहाँ भन्छ कि पिक इन्टरनल पोइन्ट भन्छ है ट्याक्क क्लिक गरिदियो यो काम सक्यो ह्याचिङको काम पनि सक्यो। ल अब फिगर नम्बर 3 हेरौँ है। अब यसलाई हजुर थाहा पाइसक्नु भयो होला एउटा लाइन कमान्ड युज गरिहाल्नु पऱ्यो। लाइन कमान्डलाई हामीले डिस्टेन्स कति गर्नु छ 7.0178 युज गर्नु पऱ्यो है। अब यसलाई चाहिँ युज गर्दाखेरि के गर्नु पऱ्यो भन्दा अब यहाँ हेर्नुहोस् है लाइन कमान्ड डिस्टेन्स कति 7.0178 यो युज गर्नुभयो अनि यता आइसक्यो है यो कमान्ड। अनि त्यसपछि फेरि यसलाई के गर्नु सर्कल कमान्ड फेरि युज गर्नुहोस्। सर्कल कमान्ड युज गरिसकेपछि हेर्नुहोस् है हामीलाई यो पोइन्टदेखिको भनेको नि त यो पोइन्टदेखिको यो डिस्टेन्स हामीलाई थाहा छ कि नै। अब त्यसपछि फेरि के गर्नु भन्दाखेरि अब यहाँदेखिको डिस्टेन्स थाहा छैन योदेखि यो डिस्टेन्स हामीलाई थाहा छैन। अब यो डिस्टेन्स थाहा पाउनुको लागि के गर्नुहोस् भन्दाखेरि हजुर गरेर सुन्नुहोस् है मैले यो मात्र बनाउँछु ल पहिला है। सर्टकट मेथड पनि छ त्यो पनि भनिदिन्छु र यो पनि भनिदिन्छु दुवै हजुरलाई सजिलो हुनको लागि है। म यो पोइन्ट भनिदिन्छु एउटाको पहिला गराउँछु ल यो गराएको थिएँ। अनि त्यसपछि यसलाई सर्कल बनाउनको लागि के गर्नु पर्यो कति भनेको छ यहाँ 8.1394 भनेर यो गर्नु पर्यो है यो सर्कल बनाइयो। अनि एउटा डिस्टेन्स पत्ता लगाउने यहाँ मैले अघि भनेको थिएँ हजुरलाई डिस्टेन्स कहाँदेखि यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स भन्यो यसले कति भनेको छ ल हेर्नुहोस् है यहाँ कति भन्यो भन्दाखेरि 6.0828 है 6.0828 भनेर भन्यो। अब यहाँ सर्कल कमान्ड युज गर्नुहोस् सी इन्टर यत्तिकै सी इन्टर आयो भने 6 पोइन्ट कति भनेको थियो ल म फेरि हेर्छु ल यहाँ कति भनेको थियो भने बिर्सेँ मैले 6.0828 भने है 6.0828 है। यो मैले अलि गाह्रो भयो है यो बनाउनको लागि हजुरहरूलाई पनि यो यताउति भएर ल हेर्नुहोस् है म सकेसम्म छिटो गर्न खोज्छु है। अब लाइन कमान्ड फेरि नै युज गर्नुहोस् लाइन कमान्ड अनि यो र यो पोइन्ट जोइन गरिदिनुहोस् है। अब यो र यो पोइन्ट युज गरेर जोइन गर्दाखेरि के गर्नु पऱ्यो सिम्पली यो र यो जोइन गरिदिनुहोस् अनि अहिले यति नै है यसलाई यति नै गरिदिनुहोस् है। म फेरि अरूलाई अर्कोचोटि फेरि यो सिकाउँछु। अब यो गर्ने सर्कल अब हटाइदिउँ सर्कल केही कामै छैन सर्कलहरू हटाइदिउँ होइन। अब के गर्नुहोस् भन्दाखेरि अब यो हेरौँ है त अब यो डिस्टेन्स थाहा हुनु पऱ्यो। अब यो डिस्टेन्सको लागि के गर्ने अब 5.5902 है 5 पोइन्ट फेरि सर्कल कमान्ड युज गर्नुहोस्। सर्कल कमान्ड युज गरेर अब के गर्नुहोस् भन्दाखेरि 5.5902 युज गर्नुहोस् है। अब यो युज गर्नु अब यो पोइन्टदेखि हामीलाई डिस्टेन्स थाहा छ कि नि यो पोइन्टसम्मको अब यो पोइन्टसम्मको डिस्टेन्स पनि थाहा छ हामीलाई चाहिँ यसलाई सर्कल मानेर यसलाई सेन्टर मानेर भन्नु है सरी सेन्टर मानेर कतिको भन्दा 5.3151 यो पनि छ है। अब यसलाई सर्कल बनाउनुहोस्। अब सर्कल बनाउँदाखेरि के गर्नु भयो भन्दाखेरि अब यो सर्कल त बन्यो अब हाम्रो यो इन्टरसेक्सन पोइन्ट भयो। अब इन्टरसेक्सन पोइन्ट यो भने चाहिँ फेरि लाइन कमान्ड युज गर्नुहोस्। लाइन कमान्ड युज गरियो लाइन कमान्डदेखि यो पोइन्ट अब सबै जोइन गर्ने काम जहाँ सर्कल इन्टरसेक्सन हुन्छ हजुरहरूले त्यहाँ जोइन गर्ने काम मात्र हो। ल हेर्नुहोस् है ल अब यो भयो किन यो यदि फिगर गर्दाखेरि यति क्यालकुलेसन भयो है। ल अब सर्कल हटाइदियो है। सर्कल हटाउनुको लागि के गर्ने सिम्पली एउटा क्लिक गरिदिए सकिहाल्छ कि यो सर्कल ट्याप ट्याप दिइहालेर चाहिँ यो हटाइदिने डिलिट गरिदिनु सकिहाल्यो। अब के गर्नुहोस् भन्दाखेरि हजुरलाई डाइमेन्सन अब अलिअलि विश्वास छैन भने अब डाइमेन्सन चाहिँ गर्नु पऱ्यो नि त। डाइमेन्सन चाहिँ गर्नुको लागि यहाँ लाइन छ है यहाँ देखाएको छ ठ्याक्क एउटा दुईवटा पोइन्ट फर्स्टमा डाइमेन्सन निकाल्न अलि टाइम लाग्यो पनि त्यसपछि लाग्ने छैन है। अब हेर्नुहोस् कति देखायो 8.1394 8.1394 अनि अब अर्को लिनुहोस् है। अर्को लिनको लागि डबल स्पेस मलाई सिकाएको थिएँ सर्टकट अब फेरि डबल स्पेस अब के गर्नुहोस् तान्नुहोस् फेरि डबल स्पेस फेरि तान्नुहोस् तान्ने काम मात्र क्लिक गर्ने अनि छोडिदिने हुन्छ तान्ने भन्दा पनि छोडिदिने 7.1078 7.5 यो सब सेम नै छ है। यो भयो एउटा यो तरिका। अब ह्याचिङ गर्नको लागि ह्याच क्लिक गर्ने डाइरेक्ट भाइ क्लिक भएछ ह्याच क्लिक गर्नुहोस् अनि यो क्लिक गरिदिनुहोस् ह्याचिङ भइहाल्यो है। अब मैले अर्को यसैको लागि अर्को मेथड सिकाउँछु ल। यसैको लागि के गर्नु भन्दा यो सिम्पली केही गर्ने भन्ने थिएन कि हजुरलाई यो यता हेर्नुहोस् है। अब यही फिगर नै बनाउनु पऱ्यो। यही फिगर बनाउनुको लागि हजुरहरूले के गर्नुहुन्छ भने एउटा लाइन कमान्ड युज गर्नु पऱ्यो है। लाइन कमान्ड युज गर्दाखेरि यहाँ एउटा लाइन कमान्ड युज गर्नुको लागि यहाँ क्लिक गर्नुहोस् लाइन कमान्ड एउटा पोइन्ट क्लिक गर्नुहोस् है। एउटा पोइन्ट क्लिक गरेपछि अनि यतातिर कति भनेको छ अनि यसले अब्लिक भएछ है। मैले यसलाई बनाउँछु अर्थोगोनल बनाउँछु यसलाई कति 5 भने कति भन्दाखेरि 7 यहाँ जुम गरौँ है त 7.0178 है 7.0178 भनेको रहेछ है। अनि अब यहाँ सर्कल बनाउनु पऱ्यो होइन। अब सर्कल कतिको बनाउने भन्ने कुरा हुन्छ। सर्कल 8.1394 अघिको जस्तै हो है केही फरक छैन कति 8.1394 है
8.1394 8.1394 यो अलि सर्टकट मैले भ्यालुहरु गलत हाने कि जस्तो लाग्यो कि मलाई यो अब अलि यो हो नि त बाहिर भन्ने चाहिँ सर्कल अब बिग्रेन त यो मैले पोइन्ट अलि यस्तो मिस्टेक पनि आउँछ है हेर्नुस् है यो मैले पोइन्ट यहाँ सेन्टर राम्रो राखेन भने सेन्टर भ्यालु मात्र राख्ने अनि सेन्टरमा राखेन भने चाहिँ फरक आउँछ हेर्नुस् है 8.1394 भन्ने चाहिँ अब सर्कलको सेन्टर यहाँ हेर्नुस् है सेन्टर 8.1394 ल यहाँ बनाए हैन अब के गर्नुस् भन्दाखेरि यो पोइन्ट चुज गर्नु फेरि सर्कल लिन्छ है यो मैले अर्को नेक्स्ट स्टेप भनेको है यहाँ हेर्नुस् है अब यसलाई क्लिक गर्नुस् अब यहाँ मैले भन्नु नि यहाँ ठ्याक्क पोइन्ट राम्रो ठाउँमा राख्नुस् है फेरि अघि जस्तो मेरो सर्कल बाहिर बनिदिन्छ अनि 8.1394 ल अब हेर्नुस् है अब यसलाई के लाइनले जोइन गर्नुस् लाइन कमान्ड युज गर्नुस् लाइन कमान्ड युज गरिसकेपछि है लाइन कमान्ड मेरो यो भएन जस्तो लाग्यो मलाई है ल हेर्नुस् लाइन कमान्ड हैन लाइन कमान्डमा अब अब्लिक लिनुस् F10 गरेर अनि त्यसरी यहाँदेखि यहाँ जोइन गर्नुस् अब यति मात्र गरौँ है अहिले यो सर्कल हटाइदिए है यो सर्कल दुईटालाई हटाइदिए यो र यो हटाइदिएपछि कामै सक्यो ल हैन यहाँ मैले यो अहिले के देखाउन खोजेको भन्दा मैले यताको सर्कल पनि यही 8.1394 बनाए यताको यो पोइन्टदेखि पनि 8.1394 तर यो पोइन्ट मैले अघि भने अनुसार त फरक छ हो त्यही भएर मैले भन्न खोजेको यहाँ हेर्नु चाहिँ अब यो डिस्टेन्स कति हुन्छ पहिला डिस्टेन्स हेरौँ डिस्टेन्स कति भन्छ भन्दाखेरि अब डिस्टेन्स हेरौँ है यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हुन्छ ल हेरौँ है कति डिस्टेन्स नै कति हुन्छ डिस्टेन्स मिल्यो भने त ठिकै छ हैन नमिले त अब हजुरलाई गाह्रो भयो नि त मैले उल्टो सिकाइदिए जस्तो हुन्छ हेर्नुस् है 8.1394 म यहाँ हेरेँ नि यहाँ हेर्नुस् है 8.1394 अब यहाँ भएको यसरी क्यालकुलेसन गरेर पनि हजुरले यो पोइन्ट पत्ता लगाउन सक्नुहुन्छ कि यो डिस्टेन्स बिचको डिस्टेन्स नै चाहिन्छ भन्ने हुँदैन कि हजुरलाई यहाँदेखि पनि त्यही पोइन्ट गर्नुस् यहाँदेखि पनि त्यही पोइन्ट गर्नुस् के किनभने हामीले यो सर्कल गराउनु मेन कारण नै भनेको यहाँको एंगल थाहा हुँदैन नि त हामीलाई एंगल थाहा नभएपछि जे पाते एंगल बनाएर हामीलाई भएन हामीलाई त एक्ज्याक्ट चाहियो त्यही भएर हामी सर्कल कमान्ड युज गर्छौँ के अब सर्कल कमान्ड त्यसरी युज अब यो बनाउनु त के नै भयो हजुरलाई है ल हेर्नुस् अब यो फिगर थर्ड सेकेन्ड बनाउनुको लागि त हजुरले यहाँ हेर्नुस् है एउटा सिम्पली हो जस्तो थियो त्यसलाई यस्तो गरेर यो उल्टाइदिए जस्तो त भयो नि हैन अब यसलाई बनाउनुको लागि के गर्नुस् भन्दाखेरि सिम्पली एउटा लाइन कमान्ड युज गर्नुस् लाइन कमान्ड है यो भनेको 5 को छ अब यसलाई 5 बनाइदिनुस् है अब यसलाई माथि यस्तो गरिदिनुस् है 5 कमान्ड के भयो फेरि यो यसरी हेर्नु है त अनि यो के गर्नुस् भन्दाखेरि 5 क्लिक गरिदिनुस् अनि 5 को बन्यो कि हेर्नुस् 5 बन्यो हैन अब यति त बन्यो अब फेरि के गर्नु सर्कल बनाउने काम त हाम्रो 4.9244 अब सर्कल कमान्डको लागि सी हैन अनि त्यसपछि हाम्रो पोइन्ट मेरो बिग्रेको थियो है हेर्नुस् है सेन्टर चुज गरिहाल्नुस् 4.9244 कति आएको थियो हैन यहाँ हेर्नु त 4.9244 त्यही नै हेर्नुस् इन्टर गरिदिनुस् अब फेरि यताको कति होइन 5.4083 हेर्नुस् है यो मैले कुरा के भन्छ भन्दा हजुरलाई दिएको डिस्टेन्सदेखि त्यो पोइन्टको ठ्याक्क डिस्टेन्स पत्ता लगाउनुस् त्यो जति सजिलो अरू केही फरक पर्दैन के हजुरलाई यो लाइनमा हैन हामीले यो लाइनदेखि जहाँ सेन्टर मान्नुहुन्छ नि हजुरले जहाँ सेन्टर मान्नु यहाँ सेन्टर मान्नु भनेपछि त्यो सेन्टरदेखि त्यो हामीलाई जहाँ पुग्न पर्ने हो त्यो पोइन्टसम्मको डिस्टेन्स थाहा हुनु पर्यो कि हामीलाई अरू डिस्टेन्स हामीलाई मतलब नै छैन ल अब यसमा हेर्नुस् है अब यहाँ सेन्टर मान्नु भएन हजुरले अब यसलाई कति छ डिस्टेन्स हैन त 5.4083 5.4083 ल हेर्नुस् है अब म सेन्टरकै फेरि सर्कलकै गर्छ 5 पोइन्ट ल हेर्नुस् है यसलाई सेन्टर माने अनि चाहिँ 5.4083 है 40 भन्छ सरी 5.4083 ल सर्कल बनेको नि अब त के काम छ हजुरलाई फेरि लाइन कमान्ड युज गर्नुस् लाइन कमान्ड युज गरेर अनि यो पोइन्ट थाहा हुन्छ हजुरलाई यो पोइन्ट र यो पोइन्ट जोइन गर्नुस् अनि फेरि मैले यहाँ हेर्नुस् है मैले यहाँदेखि यहाँ पोइन्ट लगाएँ फेरि डबल लिन्छ भनेर मैले यता लगेन है किन भन्दाखेरि मैले यसलाई ESC गरेर क्यान्सल गरिदिएँ र फेरि यही पोइन्टमा गएँ कसरी गएँ फेरि लाइन कमान्ड यान गरेन नि मैले किन गरेन भन्दाखेरि पहिला हजुरले कमान्ड युज गरिसक्नु भएको छ भने त्यो कमान्डलाई फेरि दोहोऱ्याउनु छ भने स्पेस थिच्नुस् स्पेस थिचेपछि त्यो काम भइहाल्छ ल हेर्नुस् है ए सक्यो स्पेस थिचेपछि त्यही कमान्ड फेरि दोहोरिन्छ कि हजुरले र अब डिस्टेन्स पत्ता लगाउनु पर्यो डिस्टेन्स कसरी पत्ता लगाउन सकिन्छ अब यो पोइन्टदेखि भने फर्स्टमा त यतिकै गर्नुस् फर्स्टमा सिम्पली 4.9244 भनेर यो गर्नुस् हैन अब यहाँ मिस्टेक भएछ हेर्नुस् है के मिस्टेक भयो अब यहाँ अब मिस्टेक भयो भनेपछि यहाँ हामीले छुट्टा गरी जस्तो लाग्यो मलाई यो डिलिट गरिदिनु है त एकछिन रोक्नुहोस् है यहाँ म लाइन कमान्ड फेरि युज गर्छु यो है यो डिस्टेन्स यहाँदेखि अनि यहाँसम्म हो नि त हाम्रो डिस्टेन्स मैले अलि माथि देख्नु नि के मिस्टेक हुँदै जानु मैले यो डिस्टेन्स यहाँसम्म सर्कलसम्म मात्र लिएको थिएँ हरियोदेखि भनेर एउटा बक्स जस्तो आउँछ कि यहाँ हेर्दै हरियो बक्स जस्तो आउँछ त्यसलाई बनाउने अब हेर्नुहोस् डबल स्पेस थिच्नुहोस् अनि यसलाई तान्नुहोस् हैन डबल स्पेस थिच्नुहोस् फेरि यसलाई तान्नुहोस्
बाहिर तान्ने काम मात्र म त हटाउने बेच्छु है। ल हेर्नुहोस् है, ल यो बिर्सेछ होइन। ल हेर्नुहोस् मैले धेरै लाइन बनाएँ कि क्या हो, हेर्नुहोस् न कति लाइन भएछ नि। ओहो नि, ल ल ल ल हेर्नुहोस् है। अब हेर्नु पऱ्यो यहाँ के धेरै बढी आयो भनेर हेर्नु पऱ्यो नि त है। अब यो लाइन पनि बढी नै आयो, यो कामै छैन। ल अब हेर्नु म सिकाउँछु है। अब यो डबल स्पेस टिप्नुहोस्, डबल स्पेस भएन है, मैले अघिको मिस्टेक गरेँ नि त, यहाँ क्यालकुलेसन गर्यो, क्यालकुलेसन गर्दाखेरि मिस्टेक गरेँ। यहाँ हेर्नुहोस् यो जबसम्म यो हुन्छ नि यो बक्समा क्लिक गर्नुहोस् के ठ्याक्क। अनि त्यसरी हामीलाई के हुन्छ भन्दाखेरि अब त्यो डिस्टेन्ससम्म लानु पऱ्यो क्या। अब त्यो डिस्टेन्ससम्म कसरी लाने भन्ने कुरो हुन्छ होइन। अब अलिक मिस्टेक गर्छ थोरै, यहाँ हेर्नुहोस् है, यहाँ छ। अनि त्यसपछि यसलाई यहाँ इन पोइन्टसम्म ठ्याक्क लाएर नि त यो डिस्टेन्स आउँछ। अब डबल स्पेस गर्नु पाइयो। अब यसले तान्नुहोस् है ठ्याक्क हेर्नु त 5.4082। अब 3 थोरै फरक भएको, तर यो मेरो अलिक क्यालकुलेसन मिस्टेक भएको होइन, तर थोरै फरक, त्यसलाई केही फरक पर्दैन। ह्याचिङ गर्नको लागि ह्याच गर्नुहोस्, इन्टर गर्नुहोस्। यो पोइन्ट लगाउने जहाँ क्लिक गर्ने हो त्यहाँ गएर इन्टर गर्नुहोस्। अब यो फिगर बनाउनु पऱ्यो, यो फिगर पनि सेम नै, यो फिगर बनाएपछि यो फिगर बनाउनु दललाई केही गाह्रो लाग्दैन। त्यसैले मैले आज यो फिगर अलिक भिडियो लामो हुने भयो, अनि त्यही भएर मैले यो फिगर बनाएँ होला। अर्कोमा फेरि मैले बनाइदिने छु यो फिगर पनि क्यालकुलेसन गरेर। अब चाहिन्छ भने मलाई लिङ्क भन्दिनँ, म यो फिगरहरू गरेको छु, तर मैले यति सिकाएको जस्तो यतिसम्म सिकाएको छु। तर हजुरहरूलाई अब यो फिगर बनाउन त्यति अलिक गाह्रो पर्ला जस्तो मैले लाग्दैन। र अब यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धन्यवाद है। र अब मैले यो आज यो सिकाएँ, हाउ टु ड्र इरेगुलर फिगर इन अटोक्याड सिकाएँ। अब अर्को भिडियोमा चाहिँ अर्को भनौँ न अर्को सेसनमा चाहिँ के सिकाउँछु भन्दाखेरि अब सकेसम्म आज नै नभए म अर्को दिन भोलि अथवा पर्सि त्यस्तै गरेर मैले यो अर्को भिडियो कुन भन्दाखेरि अब अब एरियाहरू हजुरलाई मेन कुरा भनेको एरिया सिकाउँछ। एरिया कसरी निकाल्ने, यो अब यति यसभित्रको एरिया कति, यसको एरिया कति, यसको एरिया कति, यो एरियाहरू निकाल्न छ नि। अब यो डाइमेन्सन निकाल्न नबिर्सिनुहोस् है, हजुर डाइमेन्सन धेरै अति नै सजिलो हो। अब यहाँले ह्याचिङ पनि हेर्नुहोस् त, ह्याचिङ पनि जति पनि थरी छन् कि अहिले ह्याचिङ त जति पनि छन्, जस्तो अब यहाँ ब्रेकको लागि ब्रास बक्स सबै जति पनि छ होइन। अब ल हेर्नुहोस् अब यो यसको एरिया निकाल्न, यसको एरिया निकाल्न, सबैको एरिया निकाल्न म सिकाउँछु कि हजुरहरूलाई। र अब पछि अर्को सेसनमा भेटौँला। र हजुरहरूले धेरै माया दिनुभएको छ र यस्तै मलाई सहयोग गरिदिनु होला, सधैँभरि मेरो भिडियोहरू हेरिदिनु होला। अब म अर्को सेसनमा चाहिँ एरियाको क्यालकुलेसनहरू सबै गरेर ल्याइदिन्छु र हजुरहरूलाई पनि धेरै नै सहयोग हुनेछ। र हजुर जो नयाँ हुनुहुन्छ हजुरले लाइक सेयर सब्सक्राइब गरिदिनु होला मेरो यू क्यान च्यानललाई। र म आज सन्जय नेपाली यहाँबाट यही भन्दै अब बिदा हुन चाहन्छु। हस्त धन्यवाद।